ॐ खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुसुण्डिं शिरः शङ्खं सन्दधतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां शिवे महाकालिकाम् यामस्तौत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। आफ्ना दिव्य 10 हातहरूले खड्ग चक्र गदा बाण धनुष परिध शूल भुसुण्डी मस्तक र शङ्ख नाम गरेका विभिन्न हतियार तथा अलङ्कारहरूलाई धारण गरेकी आफ्ना सारा अङ्ग प्रत्यङ्गमा विभिन्न प्रकारका अलङ्कारहरूले गर्दा अत्यन्त शोभायमान भएकी अनि 3वटा नेत्रहरूले शोभायमान भएकी नीलमणिको जस्तो समान चमक भएकी त्यसै गरी 10 मुख र 10 गोडा भएकी जसलाई मधुर कैटभको विनाश गर्नका लागि ब्रह्माजीले सुतेका हरिलाई स्तुति गरे त्यस्ती महाकालीलाई म कोटी कोटी नमस्कार गर्दछु। चण्डिकालाई मेरो नमस्कार छ। मार्कण्डेय नाम गरेका मुनिले देवीको महात्म्यलाई श्रवण गराउँदै अगाडि लैजानुहुन्छ। साक्षात् श्री सूर्यनारायणका छोरा सावर्डे जुन 8औं मनु कहिन्छन् तिनको उत्पत्तिको कथा म विस्तारपूर्वक भन्दछु। सबैले एकचित्त भएर श्रवण गर्नु। महाभाग ठुलो कीर्ति भएका साक्षात् सूर्यनारायणका पुत्र सूर्यकुमार सावर्डे भगवती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गाको अनुग्रहले जसरी मन्वन्तरका स्वामी भए त्यही प्रसङ्ग म वाचन गर्दछु। पूर्वकालमा धेरै समय पहिलेको समयमा स्वारोचिस नाम गरेको एक मन्वन्तरमा सुरथ नाम भएका एउटा राजाले राज्य गर्दथे। ती राजा चैत्र वंश नामक अत्यन्त सफल वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा यानकी संसारभरि एक छत्रराज रहेको थियो। ती आफ्ना सबै प्रजाहरूलाई आफ्नै घरका सन्तान जस्तै छोरा नाति जस्तै गरी अत्यन्त धर्मपूर्वक पालन गर्दथे। तापनि कोला विध्वंसी नाम गरेका एकजना क्षत्रिय तिनका शत्रु भए। राजा सुरथको दण्ड नीति निकै प्रबल थियो यानकि उनको सैन्य शक्ति अत्यन्त सशक्त थियो। तिनको शत्रुहरूसितमा ठुलो सङ्ग्राम पर्यो। यद्यपि ती कोला विध्वंसीहरू अत्यन्त थोरै थिए तापनि उनीहरूले ती सुरथ नाम गरेका राजालाई हराएर कोला विध्वंसीहरूले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लगे। त्यसपछि ती सुरथ आफ्नो नगरमा आए अनि केवल एउटा मात्र नगरका मात्र राजा भएर बस्न लागे र त्यहाँ पनि तिनका प्रबल शत्रुहरूले फेरि आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेना र खजानामा पनि आफ्नो अधिकार जमाए। तब राजा अत्यन्त एक्लो अनि असहाय हुन पुगे। तब सबै प्रकारका अधिकारहरू सबै प्रकारका शक्तिहरू नष्ट भइसकेका ती शिकार खेल्ने न्युले एक्लै एउटा बाक्लो अत्यन्त घनघोर जङ्गलमा जाँदा भए। त्यहाँ जङ्गलमा अत्यन्त मनमा पनि छटपटी छ, अत्यन्त दुःख छ। पुर्खाहरूले सृष्टि गरेर सजाएर राखेको त्यो राज्यलाई आफूले थाम्न नसकेकोमा अत्यन्त पश्चाताप भएका ती जुन राजा रहेका थिए उनी जङ्गलमा घुम्दै घुम्दै जाँदा मेधा नाम गरेका अत्यन्त शक्तिशाली अनि धर्मात्मा ऋषिको आश्रममा पुग्दा भए। त्यहाँ गएर जब आश्रम देखे जहाँ अनेक प्रकारका हिंसक जीवहरू पनि बाघ भालु सिंह इत्यादि पनि हिंसक प्रवृत्ति छाडेर रहन्थे यानकि अत्यन्त हाँसखेल गरेर रहन्थे। मुनिका अनेक शिष्यहरू त्यस वनको शोभा बढाइरहेका थिए। कसैले मन्त्रहरूको वाचन गरिरहेका थिए, कसैले गौमाताको सेवा गरिरहेका थिए, कसैले गुरुको सेवा गरिरहेका थिए, कसैले असहायहरूका सेवाका निम्ति कुनै कर्म गरिरहेका थिए। त्यहाँ अतिथिको सत्कारका लागि पनि उनीहरू अत्यन्त अगाडि बढिरहेका थिए।
वहाँ पुगेपछि मेधा मुनि अनि उनका शिष्यहरूले स्वागत सत्कार गरिएका उनी ती मुनिश्रेष्ठको आश्रममा यताउति घुम्दै घुम्दै केही समयसम्म त्यहीँ रहे अनि मोहले आकृष्ट चित्त भएर यस प्रकारको चिन्ता गर्न लागे। पूर्वकालमा जुन पहिलेको समयमा मेरा पूर्वजले पालन जसको गरेका थिए, जुन भूमिलाई पुत्र समान पुत्री समान पालन गरेका थिए, जहाँका जनताहरूलाई आफ्नै परिवार भनेका थिए, त्यही नगर त्यसै गरी त्यही संसार आज म देखिरहेछ। मेरा दुराचारी भृत्यगण यानकी मन्त्री महामन्त्री नोकरहरू त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् वा छैनन् केही पनि थाहा छैन। उनीहरू मलाई नै अपदस्थ गर्नका लागि, आफूहरू खजानामा राज गर्नका लागि त्यतिसम्म गरे भने तिनले ती वसुन्धरा यानकी त्यो पृथ्वीको कसरी पालन गर्लान्? जो सदा मदवर्षा गर्ने र सुरवीर ती मेरा हात्ती थिए, अब शत्रुका अधीनमा परेर कुन कुन प्रकारका कष्टहरू भोग्दै होलान् मलाई केही पनि थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खाना पाउनाले मेरै पछि पछि हिँड्दथे, तिनीहरू निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययहरूद्वारा सारा खर्च भइरहनाले, सदा खर्च मात्र भइरहनाले अत्यन्त कष्टले मेरा पिता पुर्खाहरूले जम्मा पारेको मेरो ढुकुटी पनि रित्तियो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथले निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रममा नजिकै एउटा वैश्यलाई देखे। ती वैश्य पनि आफूले समान अत्यन्त पीडा पाए जस्ता अनुहारमा छटपटी भएका देखेर तिनले सोधे, हे भ्राता, तिमी को हौ? यहाँ किन आएका हौ? तिमी किन शोकग्रस्त र अत्यन्त बहुमूल्य मणि साथमा भएर त्यो मणि हराए झैँ देखिन्छौ? राजा सुरथले दुःख बुझेर स्नेहपूर्वक सोधेको वचन सुनेर अत्यन्त मनैदेखि कोही टेक्ने लट्ठी पाए जस्तो आफ्नो एउटा मित्र पाएको सम्झेर ती वैश्यले भन्न लागे। विनीत भावले प्रणाम गर्दै भने वैश्यले भने, हे राजन, म अत्यन्त धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट प्रकारका स्त्री र पुत्रले धनको लोभमा मलाई यो उमेरमा घरबाट निकालिदिए। म यस समयमा स्त्री पुत्र र मैले आर्जित गरेको सबै धनबाट वञ्चित रहेको छु। मेरा विश्वसनीय बन्धुहरूले मेरै धन लिएर मलाई मेरो घरबाट धपाइदिए। त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा ती छोराहरू, मेरा स्त्रीहरू, ती स्वजनहरू कुशल छन् कि छैनन् होला। तिनै स्त्रीलाई मैले विवाह गरेर लिएर आएको हुँ, तिनको अवस्था कस्तो होला? मेरा पुत्रहरू जसलाई ताते ताते गरेर ठुला बनाएको हुँ, तिनैले मलाई निकालेर पठाए पनि तिनीहरू के गरेर बसेका होलान्? फेरि म नभएपछि त्यो घरमा सुरक्षा कसले गर्ला? यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ वा तिनलाई कुनै कष्ट छ कि मैले केही पनि जानिरहेको छैन। ती मेरा छोराहरू कस्ता छन्? ती सदाचारमै रहिरहेका होलान् कि मेरो सङ्गत छोडिसकेपछि, म त्यहाँ नभइसकेपछि तिनीहरू दुराचारी भइसके होलान्? यस्ता ती वैश्यका वचन सुनेर राजाले अचम्म पर्दै सोधे, जुन लोभी स्त्री अनि सन्तान आदिले धनको लोभमा लागेर तिमीलाई, यस्तो वृद्ध उमेर हुन लागेका तिमीलाई घरबाट निकालिदिए, तिनको निम्ति तिम्रो चित्तमा यति धेरै स्नेह कसरी रह्यो, जसले आफूलाई अपमान गरेर आफ्नै सम्पत्ति लुटेर छोडिदियो? त्यस्ता स्वजनहरूको तिमी किन चिन्ता गरिरहेका छौ? वैश्यले ती वचनहरू सुनेर फेरि भन्न लागे, हजुरले आफ्ना आँखाले देखेर मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ? यो मेरो मन मेरै नियन्त्रणमा छैन। कुनै पनि बाबु आमाले आफ्ना सन्ततिले गरेको अपमानलाई सहन सक्दैनन् अनि आफ्ना सन्ततिलाई कहिल्यै पनि कुबलो चिताउन पनि सक्दैनन्।
मेरो निष्ठुर मनले धारण गर्दै गर्दैन, मेरो मनले निष्ठुरता धारण गर्दै गर्दैन। जसले धनको लोभमा परेर पिता प्रति स्नेह, पतिको प्रति प्रेम र आत्मीय जनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए। हे महामते, तिनकै निम्ति मेरो हृदयमा यति धेरै स्नेह किन छ, त्यो पनि मैले नै जानिरहेको छैन। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेम मग्न भइरहेको छ, यो के हो? किन म तिनीहरूको निम्ति यसरी लामो लामो सास फेर्दैछु? पल पल यो निर्जन, यो एक्लो ठाउँमा आएर पनि मेरै सन्ततिहरूलाई, मेरै स्वजनहरूलाई सम्झिरहेको छु। मेरो हृदय किन यसरी अत्यन्त दुखी भइरहेको छ? तिनीहरूको प्रेमको सर्वथा अभाव छ। उनीहरूले मलाई अपमान, दुःख मात्र दिएका छन्, तर पनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन। म उनीहरूप्रति प्रेम गरिरहेको छु, यसको निम्ति म के गरौँ? मार्कण्डेय नाम गरेका मुनिले भन्नुहुन्छ, हे ब्रह्मन, त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगै आफ्ना आफ्ना दुःखहरू सघालेर मेधा नाम गरेको मुनिको सेवामा उपस्थित भए। मेधा नाम गरेका मुनिलाई प्रणाम गरेर, त्यसै गरी उहाँको सामान्य सेवा गरेर, उहाँसँग यथायोग्य न्याय अनुकूल विनयपूर्वक व्यवहार गरेर साथमै बस्दा भए। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भने, हे भगवान, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, जुन मेरो अत्यन्त ठुलो जिज्ञासा रहेको छ, त्यो आज्ञा हवस्। मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई अत्यन्त दुःख दिइरहेको छ। जुन राज्य मेरो हातबाट गयो, त्यसमा र त्यसको सबै अङ्गमा सबै मेरा अत्यन्त मलाई दुःख दिनेवाला व्यक्तिहरू मात्र छन्। सबैले मलाई लुटेका छन्। अब त्यो अङ्गमा, त्यो राष्ट्रमा पनि मेरो मोह किन बनिरहेको छ? हे मुनि श्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ, यो के हो? यता यी वैश्य पनि आफ्नै घरबाट अपमानित भएर, आफ्नै घरबाट, आफ्नै स्वजन बन्धुबाट लुटिएर आएका रहेछन्। यिनका स्त्री, सन्तान र नोकरहरूले यिनलाई त्यागिदिएका छन्। स्वजनहरूले पनि धन लिएर यिनको परित्याग गरिदिए। तैपनि यी तिनकै प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुखी छौँ। हजुर अत्यन्त तपस्याले अत्यन्त उच्च बिन्दुमा पुग्नु भएको छ, अत्यन्त ठुलो स्थानमा पुग्नु भएको छ। हजुर प्रत्यक्ष द्रष्टा हुनुहुन्छ, हजुर भविष्य द्रष्टा पनि हुनुहुन्छ, हजुर भूत द्रष्टा पनि हुनुहुन्छ। हजुरले विगतका सबै कर्महरू पनि देख्नु भएको छ, भविष्य पनि देख्नु भएको छ। हजुरले हामीलाई सम्पूर्ण कुराहरू जानकारी गराइदिनुहोस्, जसमा प्रत्यक्ष दोष देखिन्छ। त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोह जनित यानकि मोहले आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ, तापनि मोहले ग्रसित छौँ। हामीले मोह गर्नु हुँदैन भन्ने पनि थाहा छ, तर पनि मोह भइहाल्छ, यो के हो? विवेक शून्य मनुष्य झैँ हामी दुवैमा यो मूढता प्रत्यक्ष देखिरहेको छ। यस्तो राजा र वैश्यको दुःखलाई श्रवण गरिसकेपछि मेधा नाम गरेका शक्तिशाली ऋषिले भन्नुभयो, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न रहेका छन्। केही प्राणी दिनमा देख्दैनन् त केही प्राणीहरू रात्रिमा देख्दैनन्। केही जीवहरू यस्ता पनि छन् जो दिन र रातमा पनि समान नै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ, यो सत्य हो, तर केवल तिनै यस्ता हुँदैनन्। पशु पक्षी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पक्षीहरूको हुन्छ। जुन ज्ञान मनुष्यमा र ती पशु पक्षीमा परस्पर दुवैमा समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरू हेर। ती सबै पक्षीहरू आफू भोको रहेर पनि मोहवश भएर बच्चालाई आफ्ना मुखको दाना खुवाउँछन्। आफू भोकै भएर पनि सन्ततिको जीवनका निम्ति सङ्घर्ष गर्दछन्।
हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ यी मनुष्य जान्दा जान्दै पनि लोभवश भएर छोरा छोरी सन्तानहरू प्राप्त गर्नका लागि अत्यन्त उत्साहरत छन्। उनीहरू सधैँ त्यस कर्ममा निरन्तर लागिरहेका छन्। सन्तानोत्पत्ति भइसकेपछि पनि सदा सन्तानको कल्याणका लागि सङ्घर्ष गरिरहेका छन्, किनकि पछि प्रत्युपकारको लोभले तिनमा हिरिकिएका देख्दैनौ। यदि मैले बालककालमा पालन पोषण गरेँ भने, राम्रोसँग हुर्काएँ भने बुढेसकालमा मलाई अवश्य हेर्नेछ, अवश्य हेर्नु पर्दछ भन्ने त्यस्तो भावना पनि राखेका छन् ती चराका बच्चाले। पछि बाबु आमालाई केही पनि गर्दैनन्, केही पनि नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा झाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा सबै फँसेका छन्। अत यसमा कुनै आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योग माया रूपा जुन महामाया छन्, यिनै हरिकी महामाया जसले जगतैलाई मोहमा पारिदिन्छन्, र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा लगेर गाडिदिन्छन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि प्रदान गर्दछिन्। उनै यी महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छन्। उनै देवी परमा विद्या हुन् र मुक्तिका लागि अविनाशी कारण भएकी पनि हुन्। उनै देवीको परम कृपाले गर्दा मात्र देवी लोक, कैलाश, साकेत, वैकुण्ठ आदि धामहरूको प्राप्ति हुन्छ। संसार रूपी बन्धन पनि उनै हुन्। उनै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन्। यस्ता मुनिका वचनहरू सुनिसकेपछि अत्यन्त उत्साहित भएर, अत्यन्त जिज्ञासु भएर ती राजाले सोध्न लागे, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ, जसलाई हजुर महाशक्ति देवी भन्नुहुन्छ, ती देवी को हुन् हे ब्रह्मन? तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन कुन हो? त्यसै गरी ब्रह्मवेत्ताहरू या न कि आफूले आफूलाई चिनेका नि भगवानको तत्त्वलाई बुझेका हे श्रेष्ठ महर्षि, ती देवीको जस्तो प्रभाव रहेको छ, जस्तो प्रभाव रहन्छ र जस्तो प्रभाव रहनेछ, जस्तो स्वरूप छ, उनी जसरी प्रकट भइन्, त्यो सबै कुरा हजुरबाट हामी श्रवण गर्न चाहन्छौँ। फेरि मेधा नाम गरेका ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पारिराखेकी छन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ। जति जति बेला आवश्यकता हुन्छ, जति जति बेला भक्तहरू र भगवानहरूले देवीको आराधना गर्दछन्, जति बेला धर्ममाथि अधर्मले राज गर्न थाल्दछ, त्यो समयमा देवीले अवतार लिएर आइरहन्छन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ, त्यो मसँग श्रवण गर। यद्यपि ती नित्य र अजन्मा छन्, यानकि देवीको कहिल्यै जन्म पनि हुँदैन र कहिल्यै मृत्यु पनि हुँदैन। तथापि कुनै कुनै समयमा उनले एउटा स्वरूपको धारण मात्र गर्दछिन्, जब जब उनी भक्तहरूको कार्य सिद्ध गर्न प्रकट हुन्छन्। नित्य पनि ती त्यसबेला लोकमा उत्पन्न भएकी कहिन्छन्। समुद्रमय जगतमा जब भगवान श्री विष्णु योग निद्रामा आश्रय लिएर त्यस कल्पान्तमा भगवान प्रभु जब शेषमा सुत्नु भएको थियो, तब त्यसै बेला दुई भयङ्कर असुर जुन मधु र कैटभ नामले प्रख्यात भएका थिए, जो भगवान श्री विष्णुको काने गुजीबाट पैदा भएका थिए, तिनीहरूले विष्णुजी जुन क्षीरसागरमा शयन गर्नुभएको थियो, त्यसै गरी नाभिमा कमलको उत्पत्ति भएको थियो र त्यो कमलको माथि गएर ब्रह्माजी उत्पत्ति हुनुभएको थियो, त्यहाँ तपस्या गरेर बस्नुभएको थियो। ती दुष्ट दैत्यहरूले यो माथि बसेको यो पण्डित जस्तो, यो ब्राह्मण जस्तो को रहेको छ, यसलाई हामीले खसाल्नु पर्दछ भनेर त्यो कमललाई हल्लाउन लागिरहेका थिए। एकाएक ब्रह्मालाई मार्न तम्सिएका तिनीहरूलाई देखेर भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले
ती दुवै भयङ्कर असुरलाई आफ्नो नजिक आएका र भगवान श्री विष्णुलाई अत्यन्त गहिरो निद्रामा सुतेको देखेपछि ती योग निद्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। उनले निद्राबाट खोल्नका लागि पनि देवीको आराधना गर्नु पर्यो। कस्ते भगवती भने हरिको आँखामा हमेशा रहने, जो यस विश्वकी अधीश्वरी, जगतलाई धारण गर्ने, पालन गर्ने र संहार गर्ने तेजस्वरूप विष्णुकी अनुपम शक्ति हुन्। उनै भगवती निद्रा देवीको ब्रह्माजीले स्तुति गर्न लागे। ब्रह्माजीले भन्नुभयो, हे देवी, तिमी नै स्वाहा हौ, तिमी नै स्वदा र तिमी नै वसटकार हौ, स्वर पनि तिम्रै स्वरूप हो, तिमी नै सुधा यानकी अमृत भनेकी पनि तिमी नै हौ। नित्य अक्षर प्रणवमा औ मद्वारा बनेको ओम जो रहेको छ, यी मात्राको रूपमा तिमी नै स्थित छौ, यानकी परब्रह्म स्वरूपा छौ। यी बाहेक जो बिन्दु रूपा अर्ध मात्रा छन् ती पनि तिमी नै हौ। हे देवी, हे कल्याणी, तिमी नै सन्ध्या हौ, तिमी नै सावित्री र तिमी नै परम जननी हौ। तिमी नै यो ब्रह्माण्डलाई धारण गर्नेवाली हौ र तिमीद्वारा नै यो सारा संसारको सृष्टि हुन्छ। तिमीद्वारा नै सधैँ यो संसारको पालन हुन्छ र कल्पान्तमा सम्पूर्ण कुराहरू तिम्रै आफ्नै शरणमा गएर विलीन हुन्छ, यानकी तिमीले नै सम्पूर्ण संसारलाई अन्तिम समयमा संहार गर्दछौ। जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, त्यसै गरी पालन कालमा जगतलाई अगाडि बढाउने, फुलाउने, फलाउने समयमा तिमी नै स्थिति रूपा हौ। हे जगन्मयी देवी, त्यस्तै यस जगतको कल्पान्तमा संहार रूप पनि तिमीले नै धारण गर्दछौ। तिमी नै महाविद्या, महामाया, महामेधा, महास्मृति हौ। तिमी नै मोहरूपा महादेवी र महासुरी र महासुन्दरी हौ। तिनै गुणलाई उत्पन्न गर्ने सबैको प्रकृति पनि तिमी नै रहेकी छौ। तिमी नै डरलाग्दी कालरात्रि, त्यसै गरी महारात्रि, मोहरात्रि पनि हौ। तिमी नै श्री हौ, तिमी नै ईश्वरी हौ, तिमी नै री र तिमी नै बोध स्वरूपा हौ। लज्जामा बास गर्ने भएकी तिमी नै हौ, त्यसै गरी पुष्टिमा बास गर्ने भएकी तिमी नै हौ। त्यस्तै तुष्टि यानकी सन्तोषमा पनि तिम्रै बास रहेको छ, शान्तिमा पनि तिम्रै बास रहेको छ। शान्ति तिम्रै अर्को रूप हो, त्यसै गरी क्षमा जो रहेको छ त्यो क्षमाशीलता पनि तिमी हौ। तिमी नै खड्गधारिणी, तिमी नै शूललाई धारण गर्नेवाली, अत्यन्त देख्दैमा पनि विकृत रूप भएकी पनि तिमी छौ, अत्यन्त सुन्दर रूप भएकी पनि तिमी छौ। गदा, चक्र, शङ्ख आदि विभिन्न प्रकारका हतियारहरूलाई धारण गर्ने, धनु लिने, बाण लिने, भुसुण्डी र परिगा अस्त्र लिने तिमी नै हौ। तिमी सौम्य र सौम्यतर छौ, सारा सौम्य भन्दा पनि अति सौम्य, यानकी सबै सुन्दरहरू भन्दा पनि तिमी सुन्दर छौ। परको पर भन्दा पनि पर रहने परमेश्वरी तिमी नै हौ। हे सर्वस्वरूपे देवी, सत असत अखिल वस्तुमा विद्यमान नै जो सम्पूर्ण सामग्री रहेको छ, जो सम्पूर्ण वस्तु रहेको छ, जो सबको शक्ति रहेको छ, त्यो शक्ति तिमी नै हौ। तब तिमी के स्तुति गरिन्छौ, जुन तिमीले जो जगत सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने त्यस्तालाई पनि निद्राको अधीन पारिदिएकी छौ, जसले भगवान श्री विष्णुलाई पनि छोपिदिएकी छौ भने तिम्रो स्तुति गर्नमा, तिम्रो ध्यान गर्नमा, तिम्रो प्रार्थनाले तिमीलाई सन्तुष्ट बनाउनमा को समर्थ होला। म ब्रह्मा, शिव र विष्णुलाई पनि तिमीले नै शरीर धारण गराएकी हौ, अतः तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ। हे देवी, त्यस्तै तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित छौ। अब यी दुर्धर्ष अत्यन्त दुष्ट मलाई मार्नका लागि उद्यत भएका मधुर कैटभलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदेऊ। तिम्रा चरण रूपी कमलमा मेरो कोटि कोटि नमस्कार छ र यी दुवैलाई वध गर्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गरिदेऊ, नत्र सृष्टि हुन लागेको संसारको पनि लोप हुनेछ। तत्पश्चात फेरि ऋषि भन्दै जानुहुन्छ, हे राजन, यस्ता प्रकारले मधुकैटभलाई मार्न विष्णुलाई ब्योझाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी
ती भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र वक्षस्थलबाट निस्किएर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु उभिन्त योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकार्णवको जलमा शेष शय्याबाट उठ्नुभयो र अनि ती दुवै असुरलाई देख्नुभयो। ती दुवै मधुकैटभ अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी थिए। क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानका लागि विभिन्न प्रकारका कसरतहरू गरिरहेका थिए। तब भगवान श्रीहरि उठेर ती दुवैलाई हेर्नुभयो त ब्रह्माजी भन्दा पनि ठुलो अर्को कोही रहेछ, अब यसैलाई खानु पर्दछ भनेर फेरि उनीहरू युद्ध गर्न तम्सिए। ती दुवैका साथमा भगवान श्री विष्णुको युद्ध हुन लाग्यो। तीसँग त्यसरी 5000 वर्षसम्म केवल आफ्ना बाहुहरूले यानकि हातहरूले, पाखुराहरूले युद्ध गर्नुभयो। कुस्ता कुस्ती मुक्कामुक्की प्रभुले गर्नु पर्यो। महामायाले मोहमा पारिएका ती दुई पनि बरताप बलले गर्दा उन्मत्त भइरहेका थिए। युद्ध गर्दा गर्दा थाकिसकेपछि भगवान श्री विष्णुले भन्नुभयो, तिमीहरू अत्यन्त शक्तिशाली रहेछौ। मलाई अहिलेसम्म कसैले पनि युद्धमा यसरी अत्यन्त दुःखमा पारेको थिएन। तिमीहरूदेखि म प्रसन्न भएँ। केही वरदान माग्दछौ भने माग भनेर भन्नुभयो। तब ती मधुर कैटभले अत्यन्त हाँसेर भगवान श्री विष्णुलाई गिज्याउँदै भन्न लागे, हे श्री विष्णु, जित्नेवालाले दिने कि हार्नेवालाले? तिमी हारेर एउटा कुनामा गएर बसिरहेका छौ, अझै पनि तिमीले वरदान दिन्छु भन्छौ। कस्तो लज्जास्पद! बरु हामी जित्नेहरू हौँ, तिमी हामीसित वरदान माग, हामी तिमीलाई वरदान दिन्छौँ। यस्तो भन्न लागे। भगवानले भन्नुभयो, कुरा ठिकै हो, जित्नेवालाले वरदान दिने। यदि वरदान दिन्छु भनेर कबुल गर्दछौ भने मात्र वरदान माग्छु, नत्र किन माग्नु? यस्तो भनिसकेपछि मधुकैटभले वचन भयो, हामीसँग वरदान माग भनेर भन्न लागे। यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने भगवान श्री विष्णुले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा हातबाट वध भएर यो संसार छोडेर जाओ। बस यति नै मैले वर मागे, यहाँ अर्को दोस्रो वरको के प्रयोजन? ऋषिले भन्नुभयो, अहो, हामी विचार नगरिकन बोलेर ठग्यौँ। यस्तो भनेर तब सारा जगत नै जलामय देखेर, जताततै पानी मात्र रहेको देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, हामीलाई वचनमा फसायो। हामी पनि आफ्नो मदले गर्दा, घमण्डले गर्दा आफ्नो वचनलाई नियन्त्रणमा गर्न सकेनौँ। तथापि जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहाँ हामीलाई वध गर। ऋषिले भन्नुभयो, तिनीहरूका त्यस्ता वचन सुनेर भगवान श्री विष्णुले ठिक छ भनेर शङ्ख, चक्र र गदा धारण गर्नुभएका भगवानले ती दुवैलाई आफ्ना काखमा राखेर आफ्ना हतियारहरूद्वारा वध गरिदिनु भयो। यस्ता प्रकारले संसारलाई दबाउन लागेका ती दुवै दानवहरूको अन्त्य भयो। ब्रह्माजी जो सृष्टि गर्नका लागि उत्पन्न हुनुभएको थियो, उहाँको पनि रक्षा भयो। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिए कि यी महामाया देवी आफै प्रकट भएकी थिइन्। अब यी देवीका ठुला ठुला महिमाहरू रहेका छन्, ठुला ठुला कर्महरू रहेका छन्। भगवानहरूका, देवताहरूका विभिन्न प्रकारका साम्राज्यहरू जोगाउनका लागि अनि भक्तहरूलाई अप्ठ्यारो परिरहेको समयमा रक्षा गर्नका लागि यी महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवतीले बेला बेलामा स्वरूप धारण गरिरहेकी छन्। ती देवीको चरण कमलमा ध्यान गर्ने सम्पूर्ण भक्तहरूलाई देवीका जब नजरबाट एकै मात्र पनि दृष्टि पर्दछन्, सम्पूर्ण दुःखहरू क्षणभरमै नाश भएर जान्छन्। अब अर्को अध्यायको प्रसङ्गबाट ती देवीका दिव्य महिमाहरूलाई, ती लीलाहरूलाई श्रवण गर्नेछौँ। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी नवदुर्गा अन्तर्गतको द्वितीय दिनको यस पावन समयमा
देवीको लीला अन्तर्गत एउटा प्रसङ्गलाई, यो द्वितीय दिनको प्रसङ्गलाई श्रवण गऱ्यौँ। भोलिको दिनमा हामी फेरि अर्को प्रसङ्गलाई यसैमा क्रमबद्ध रूपमा प्रस्तुत गर्दै जानेछौँ। हजुरहरूमाथि महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवतीको परम कृपा रहिरहोस्। नमस्कार। ओम जय दुर्गे।